काङ्ग्रेस सुब्बा लाएर तिमीहरू सत्ता चलाऊ भन्न बस्ने त नबस्ने नबस्ने अस्थिरता पैदा अस्थिरता पैदा होइन नि अस्थिरता मात्र होइन आफ्नो नेतृत्व खोज्नु अस्थिरता हो देशको प्रधानमन्त्रीलाई उनान्सौ प्रतिशत मत मिल्यो भन्दा पनि तपाईँहरू ए काङ्ग्रेसले अस्थिरता पैदा गर्न खोज्यो भनेर भन्ने अनि काङ्ग्रेस किन विपक्षमा बस्यो यत्रो ठुलो दल हुँदा पनि भनेर भन्न त पाइँदैन दोहोरो मापदण्ड हुँदैन कङ्ग्रेस खेलको मैदानमा संसद हुँदा रहेछ सबैभन्दा ठुलो दल हो हिजोका दिनमा केपी शर्मा ओलीले प्रचण्ड कुनै बाटोमा भेटेको भए हात मिलाउने अवस्था थियो सत्ताका निम्ति के निर्वाचन निर्वाचन ओ, ते ते के बोल्नुहुन्थ्यो उहाँले क्लिप्स देखाउनुहोस् न निर्वाचन प्रणा निर्वाचन भएका बेला संसद विघटन गरेका बेला त्यस्तो व्यवहार हाम्रो पा थियो त्यस्तै व्यवहार गर्ने कङ्ग्रेसले जो प्रजातन्त्रको लागि यत्रो लामो छ हो त्यही भएर मैले तपाईँले हामीले कसैसँग हाम्रो सभापतिले हाम्रो पार्टीको नेतृत्वले केपी शर्मा उसलाई प्रचण्डलाई कुनै पनि पार्टीको नेतालाई संसदमा रहेका एउटा सिट भएका पार्टीका नेतालाई पनि कहीँ कतै कटाक्ष गरेको बुझ्नुभयो तपाईँहरूको त आन्तरिक रूपमै कट्याक्छ गर्नु होइन आन्तरिक एउटा कुरा यसो बाहिर कहाँ गर्छ ए त्यसो भए केपी ओलीको जस्तै सेनाको ब्यारेज जस्तै पार्टीमा चलाउने मेरो केपी ओली भन्ने नाम समेत नेगेटिभ ढङ्गले उच्चारण गर्नु त्यो पार्टीमा बस्दैन भने ते त्यसरी चलाउनु पनि नमस्कार नेपाल दृश्यमा हार्दिक स्वागत छ म सन्तोष कजमेर भान्सा आम निर्वाचन पछिको करिबन साढे दुई महिने अवधिमा नेपाली राजनीतिमा धेरै आश्चर्यजनक अकल्पनीय र सत्ता र पदका लागि लुछा लुछाचुडी गरिरहेको घटनाक्रम देखिएको छ संसदको प्रमुख दल नेपाली काङ्ग्रेस सरकार बाहिर छ भने जम्मा बत्तीस सिट ल्याएको नेकपा माओवादी नेतृत्वको चाहिँ सरकार बनेको छ अहिले त्यही संसदको तेस्रो दलसँग संसदको पहिलो दल कङ्ग्रेस पहिल सत्ता या पद मागिरहेको छ आज हामी यी र यस्तै विषयमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता प्रकाश रसाइली स्नेहीसँग कुरा गर्दैछौँ सर नमस्कार स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छ मलाई यी दिनहरूमा काङ्ग्रेसका नेताहरू देख्दाखेरि उनीहरूको चेहरा देख्दाखेरि एउटा गीतको याद आउँछ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ <laughs> यस्तो यो नेपाली राजनीतिको यो विडम्बना भन्ने भन्दा पनि नेपाली कङ्ग्रेस पार्टीका निम्ति गिर्जा ठाकुरले भन्नुभएको थियो प्रधानमन्त्री पद भनेको मेरो निम्ति फाटेको जुत्ता हो भन्नुभएको थियो कि एउटा जसो कुरा आज नेपालमा नेपाली कङ्ग्रेस पार्टी संसद ठुलो दल भएर पनि प्रतिपक्षमा छ भन्ने कुरा तपाईँहरूलाई आश्चर्य होला तर नेपाली कङ्ग्रेस पार्टीको जब स्थापना गर्दै गर्दा महामानव बिपी कोइरालाले राणा शास एक सय चालिस वर्ष राणा शासनको अन्त्यका निम्ति लड्दै गर्दाखेरि बिपी कोइरालासँग न राष्ट्रपति न प्रधानमन्त्री न सभामा कुनै कुरा पनि थिएन उहाँले त्यो चिजको प्रारम्भ गर्दै गर्थेँ आज त नेपाली काङ्ग्रेस पार्टी करिब सत्तरी वर्षदेखि नेपालको राज द... राष्ट्रिय राजनीतिको मिउमा छ नेपाली कङ्ग्रेस पार्टी चाहे राष्ट्रिय रूपमा होस् चाहे अन्तर्राष्ट्रिय रूपमा अहिले पनि नेपाली काङ्ग्रेस पार्टी संसदमा पहिलो दलका रूपमा स्थापित छ जुन दिनसम्म संसदको समीकरणले नेपाली कङ्ग्रेस पार्टीलाई संसदभित्रको समीकरणले ने नेपाली काङ्ग्रेस पार्टीलाई नेतृत्व स्वीकार गर्दैन तबसम्म नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षको भूमिका अन्त त्योभन्दा पनि सहयोगी प्रतिपक्षको भूमिका सकारात्मक मनोविज्ञानको भूमिका का को रूपमा नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्छ त्यसैले नेपाली कङ्ग्रेस पार्टीका निम्ति पद र शक्ति अथवा प्रधानमन्त्री सभा राष्ट्रपति भन्दा पनि शासन प्रणालीको संस्थागत विकास र जनताको समृद्धिको चाहना चाहिँ मूल कुरा हो यी सन्दर्भमा त म आउँछु तर अघि तपाईँले गिर्जाप्रसाद बिपी उहाँहरूको उदाहरण दिइराख्दा आज त्यही पथमा छ नेपाली काङ्ग्रेस होइन ने, तपाईँले उदाहरण त दिनुभयो धेरै वर्ष अगाडिको तर अहिलेको परिप्रेक्ष्य चाहिँ तपाईँका नेताहरू सभापति नै ने भनौँ पदका लागि त दौडधुप गरिरहेको छ सायद आफ्नो निवासबाट बाहिर नजाने पार्टीभित्र होस् पार्टी बाहिरका प्रतिपक्ष हुन् पार्टी बाहिर र पार्टीभित्रका प्रतिपक्षलाई कटाक्ष नगर्ने दुर्वचन नबोल्ने शुद्धता प्रकट नगर्ने नेपालको इतिहासमा हाम्रो पार्टी सभापति मात्रै होला हो उहाँले आज प्रचण्डका बारेमा केपिओलीका बारेमा अथवा अन्य कुनै राजनीतिक दलका बारेमा कहीँ प्रतिक्रिया दिएको प्रेस मिट गरेर कसलाई भनेको तपाईँले देख्नु भएको छ हिजो हामी केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा पनि साढे तिन वर्ष माओवादी उहाँहरू मिलेर एउटा पार्टी पनि बन्यो गठबन्धनबाट चुनावमा जानुभयो संसदमा शालिन प्रतिपक्षको भूमिका उहाँसँग जोडिएका सांसदहरू पनि उहाँ आफै पनि पटक पटक बोल्दै गर्दा त्यस्तो हुनुहुन्थ्यो त्यसैले हाम्रो सभापति दौडेर कहीँ प्रचण्ड कहाँ कहीँ केपी शर्मा ओली कहाँ गएको पदल देखाएको अब एउटा कुरा यस्तो हेर्नुहोस् तपाईँहरूले जे अहिले तपाईँले जे जुन ठाउँमा मलाई प्रश्न सोध्दै सोद्धै पुर्याउनु खोज्नु भएको छ त्यो कुरा त म अगाडि नै भनिदिन्छु नि तपाईँलाई किनभने हाम्रो एउटा यहाँ त हाम्रो निर्वाचन प्रणाली नै अस्थिर निर्वाचन प्रणाली छ दोस्रो कुरा नेपाली जनताले जनादेश पनि के दियो भने अस्थिर संसदको जन्म भयो यो निर्वाचनबाट यो निर्वाचनबाट सबैभन्दा ठुलो दल पनि प्रतिपक्षमा बस्न सक्छ अथवा त्यो दलले अरूलाई मिलाएर ल्याउन सक्छ अथवा अरू दलहरू मिलेर त्यो प्रतिपक्षलाई पाँच वर्षका निम्ति व्यवसायमा राख्न सक्छन् भन्ने नहो न हामीलाई बहुमत दिएका छन् न कुनै पार्टीलाई बहुमत दिएका छन् मिलेर देश बनाऊ मिलेर लोकतन्त्रको संस्थागत विकास गर भन्ने कुरा नहो त्यसैले हामीलाई सत्ता प्राप्ति हुने सत्ता प्राप्ति नहुने कुरा भन्दा पनि सत्ताभन्दा पार्टीको सङ्गठन र लोकतन्त्रको संस्थागत विकासमा नै हाम्रो मूल ध्येय छ जनताले तपाईँहरूको गठबन्धनलाई तपाईँहरू चुनावमा जसरी चाहिँ एउटा गठबन्धन बनाएर जानुभएको थियो त्यो गठबन्धनलाई भोट दिएर जिताएका त हुन् नि तर तपाईँहरू पद र सत्ताका लागि त्यसको हानाथापमा लागेर चाहिँ सबै यसो बताजमरिजी मूलत के कुरा हो भने अब हामी नब्बे सिटको हारारीमा उनानब्बे सिट थियौँ करिब बत्तिस सिटको हारिमा माओवादी केन्द्र थियो स्वाभाविक रूपमा जनादेश पनि के थियो भने तत्कालीन अवस्थामा कङ्ग्रेस पहिलो दल बन्यो गठबन्धनलाई अनुमोद हुने गर्यो नेपाली जनताले <laughs> अब हामी माओवादी गरेको तिन गुणा बढी छौँ माओवादीभन्दा <laughs> सामान्यतया तपाईँहरूले सब एजम्सन गर्दै गर्दा पनि आम नागरिकलाई भन्दै गर्दा पनि बत्तिस सिटको व्यक्तिलाई प्रधानमन्त्री छोड्न राम्रो हुन्छ कि करिब नब्बे सिट उनानब्बे सिट भएको मान्छेलाई प्रधानमन्त्री पद छोड्न राम्रो हुन्छ स्वाभाविकमा बलियो दावा त उनानब्बेको नै हुन्छ हो स्वाभाव स्वाभाविक हो तर अब त्यो बिचमा पनि अझै हामीले के पनि भने हो भने पार्टीभित्र आन्तरिक छलफल कुराकानी गर्दा नेताहरूसँग पनि एकपटक प्रचण्डलाई पनि दिए हुन्छ भन्ने कुरा पार्टीभित्र आन्तरिक छलफल त्यो घटना जुन पछि उहाँहरूले एमालेसँग रासोपासँग लगायत अन्य पार्टीहरूसँग मिलेर सरकार बनाउनु भयो मिल्दा पनि हामीलाई त्यस्तो केही घाटा भएको छैन हुँदा पनि राजनीतिक ढङ्गले है साङ्गठनिक ढङ्गले तर एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने प्राविधिक रूपमा तत्कालीन अवस्थामा प्रचण्डले पनि हाम्रो सभापतिले पनि गठबन्धन तोड्ने भन्दा पनि अरू विकल्पहरूमा पनि जान सक्ने अवस्था सिर्जना गर्नु जस्तो प्रचण्ड शेरबारदेवा मात्रै होइन माओवादी बिगरहरू माधव नेपालकोमा अथवा रामचन्द्र पौडेलकोमा अथवा शेखर कोइरालाकोमा अथवा विश्व प्रकाश र गगन थापा अथवा अरू पार्टीका नेताहरू पूर्ण भारण अरू जसको नेतृत्वमा पनि सरकार बनाउनका माओवादीभित्र पनि अरू नेताहरूकोमा गएको भाइ वर्षामान जनार्जनहरू पनि थिए नि त हो त्यसैले एउटा कुरा के छ भने त्यहाँनिर सामान्य प्राविधिक कुराहरूले पनि कहिले काहीँ पोलिटिक्समा धेरै ठुलो अर्थ रहन्छ राईती रूपमा युटन हुने अवस्था सिर्जना हुन्छ जस्तो अहिले तपाईँहरूले भन्नुभएको छ बाहिर देखिँदा राजनीति एक ढङ्गको छ तर पर्दाभित्र राजनीतिमा विभिन्न किसिम व्यवस्था खेल भइरहेछ एउटा कुरा संसदीय व्यवस्था आफैमा खेल खेलिरहने व्यवस्था हो दोस्रो कुरा के अरे हाम्रो निर्वाचन प्रणाली र हाम्रो संसद संसदको जो समीकरण र सङ्ख्या छ पार्टीलाई दिएको सङ्ख्या त जनादेश छ त्यो जनादेशले नै कहीँ न कहीँ अस्थिरता त सिर्जना गरिरहन्छ अर्को कुरा त्यत्रो विश्वकप भयो तर विश्वकपमा चाहिँ गोल त सबैले आफैले हान्न चाहन्छ नि खेलाडीले हो तपाईँ र म एउटै टिममा छु एउटै टिममा हुँदा पनि मैले नै गोल हाल्नु भन्ने हुन्छ कि जस्तो शेरोध्याध्यायले म प्रधानमन्त्री हुन पाएँ रामचन्दाले म प्रधानमन्त्री हुन शेखर कोइला गगन थापालाई म प्रधानमन्त्री हुन पाएँ भन्ने त हुन्छ नै हो त्यसैले एउटा कुरा कस्तो हुन्छ नि फिल्डमा खेलको मैदानमा उत्रिसकेपछि आफ्नै टिमले आफ्नै मुलुकले र अझ मैले नै गोल हान्नुपर्छ भन्ने अर्थ रहन्छ नि त राज म यो सवालमा कन्भिन्स छु तपाईँसँग किनभने संसदको पहिलो दल त्यो पनि यत्रो धेरै मार्जिन छ चाहिँ होइन तेस्रो दलसँग जो गठबन्धनभित्र थियो स्वाभाविक रूपमा त्यो आउँछ कि मेरै नेतृत्वमा सरकार बन्नुपर्छ भने तर त्यति बेला माओवादी या प्रचण्डलाई चाहिँ नि सरकारको नेतृत्व सुम्पिन तयार नभएको या सरकार प्रमुख भएको हेर्न नचाहने कङ्ग्रेसले आज चाहिँ तिनै प्रचण्डसँग चाहिँ पद मागेर हिँडिरहनु पर्यो त्यस्तो पदीय हिसाबले त प्रचण्डलाई हामीले दिनुपर्थ्यो त कसले कसलाई दिने भन्ने कुरा हुन्थ्यो कि अहिले हामीले प्रचण्डलाई प्रचण्डले पनि केही कुराहरू स्वाभाविक रूपमा आत्मसमीक्षा र र उहाँको पार्टीले पनि त्यो कुरालाई समीक्षा गरिरहनु भएको होला नि त हामीले भिख माग्ने भन्ने कुरा हुँदैन हामीले प्रचण्डले मतदान गऱ्यौँ नेपालको मात्र संसदीय व्यवस्था होइन संसारभरिकै संसदीय व्यवस्था त नयाँ नयाँ नजिर स्थापित हुन्छ नि त त्यो कुरा भोलि नेपालको इतिहासमा मात्र होइन हामीले गरेको संसदमा गरेको मतदान भोलि बेलायतको भारतको अमेरिकाको हरेक संसदमा चाहिँ ए नेपालमा विपक्षी दलले राम्रो गरेका कुरा हामीले किन नगर्ने भने अनुसरण पनि हुनसक्छ यो कुरा गलत ढङ्गले भविष्यका दिन व्याख्या पनि हुनसक्छ यो हुने हो तर, तर, तर फेरि नेपालमा चाहिँ नि कुनै पनि दल प्रतिपक्षमा बस्दै नचानेर एउटा कुरा तपाईँले त आज आज तपाईँलाई म हुन्छु दुई हजार एकाउन्न सालमा एमआलएलाई काङ्ग्रेसले मतदान दिएर मनमोहन अधिकारीलाई छ महिनाका लागि प्रधानमन्त्री बनाउँदा ठिक मतदान दियौँ तर विपक्षमा बस्यौँ नि हामी ठिक <tick> आज प्रचण्डलाई मतदान गर्ने अनि हामी अहिले विपक्षमा बस्दा भेट्यो भन्ने तर कसैले गर्नुहुन्छ त्यो त कुतर्को हो नि समय परिस्थिति बदलियो होइन तपाईँलाई भन्नु राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ चाहिँ सहीचाव गरेर प्रचण्डलाई प्रधानमन्त्री दिने बनाउन गएका दलहरू पनि आफ्नो विश्वासको मत फिर्ता लिन सक्छन् हामीले फिर्ता लियौँ भन्न सक्छन् नि हामीले त मतदान मात्रै गरेको नेपालको संसदीय राज्य तपाईँहरू गलत ढङ्गले व्याख्या मात्रै नगर्नुहोस् ए काङ्ग्रेस चाहिँ सत्ताका निम्ति लतारियो मात्रै नभन्नुहोस् एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने नेपालको संसदीय व्यवस्था र संसदमा अहिले जे भइरहेको छ यो जो अस्थिर संसद छ अस्थिर निर्वाचन प्रणाली छ पछिल्लो पटक जनताले दिएको जनादेश पनि त्यस्तै छ त्यसभित्र काङ्ग्रेसले स्थायित्व गर स्थायित्वका निम्ति पहल गर्न खोज्यो भन्ने कुरा पनि बुझिदिनु पऱ्यो नि त तर तपाईँले यति डिफेन्स गरिरहँदा नि प्रकाश सर जस्तो कङ्ग्रेस चाहिँ सत्ता या पदको लागि मरिहते गर्दैन भनेर डिफेन्स गरिरहँदा तपाईँहरूले राष्ट्रपति पदका लागि जाल फाँक्नु भयो विश्वासको मत दिएर भन्नेहरू पनि छन् होइन एउटा कुरा यसो रियालिटी तपाईँकै पार्टीको एउटा प्रमुख नेताले चाहिँ नि गृहमन्त्री देऊ न हामी सरकारमा आइहाल्छौँ नि भन्ने खालको आशय अभि होइन त्यो आशयको बारेमा म धान्न संसदको सबैभन्दा ठुलो दल जो यो संसदमा नेपाली जनताले यो संसदको पार्लियामेन्टको अभिभावक दिने अनि कङ्ग्रेस संसदीय व्यवस्थामा सुपलाएर हात बाँधेर बस्छ त उसले गर्ने राई खेल खेल मैदानमा गएपछि त खेलिरहन्छ नि हाम्रो त लोकतान्त्रिक पार्टी हो पार्टी पार्टीभित्र छलफल हुन्छ बहस हुन्छ अहिले mm -hmm. पनि हाम्रो पार्टीभित्र मतभेद छ यो सरकारलाई हेर्ने दृष्टिकोणमा मतभेद छ पार्टीभित्र सङ्गठन गर्ने कुरामा मतभेद छ पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने कुरामा मतभेद छ पार्टीमा विभाजनमा विधानमा भएका व्यवस्थालाई लागू गर्ने कुरामा पार्टीभित्र मतभेद त भइहाल्छ नि त्यसो हो भने त ओलीको जस्तै पार्टी आफूसँग असहमत बसेर पार्टीबाट निकाल्नु पऱ्यो कसैलाई घनश्याम भूषाल बनाउनु पऱ्यो कसैलाई भीमरावल बनाउनु पऱ्यो कसैलाई माधव नेपाल झलनाथ खनाल बनाउनु पऱ्यो यो पार्टीमा मेरा पिउसा मात्रै बस्ने हो मेरा दासहरू जसले मेरो जय जयकार गर्छन् जसले पशुपतिनाथमा बिहान भजन गाउँछन् नि पुजारीहरूले त्यस्तो भजन गाउने मान्छे मात्रै बस्छन् भन्नु पऱ्यो लोकतान्त्रिक पार्टीभित्र त आफ्नो दृष्टिकोण विचार सहमत असहमत त हुन्छन् है त्यो त भइहाल्छ नि स्वाभाविक कुरा हो नि अहिले पनि हाम्रा कतिपय कुराहरूमा हाम्रो हिजो हामीले गठबन्धन नगरौँ निर्वाचनमा गठबन्धन नगरौँ तर सत्ताका निम्ति संसदतिर भएपछि प्रदेशमा सँग गठबन्धन गरे भने हौँ तर पार्टीले सर्वसम्मत निर्णय गर्यो सबैभन्दा त्यो पार्टीभित्र चाहिँ हिजो जब गठबन्धन गर्नुहुन्न भन्ने थिए तिनै पार्टीका कार्यकर्ता गठबन्धनले जिताउन लायो त्यसपछि गठबन्धन तोडियो गठबन्धन हिजो मत दिँदा र लिँदा गठबन्धन गर्ने अहिले सत्ताका निम्ति किन गठबन्धन भएन भनेर भन्ने पनि हामी नै हो नि पार्टीभित्र त्यसले कुन बेला के गर्ने भन्ने कुरामा पार्टीभित्रको हाम्रो आन्तरिक जीवनमा त त्यसका पक्ष विपक्षमा त बहस त भइहाल्छन् एमालेको तपाईँले बडो गर्जनका साथ उदाहरण दिनुभयो गलत नजिर स्थापना भयो भीमरावल र चाहिँ घनश्याम भुषाल हुने कङ्ग्रेसमा हामीले हेऱ्यौँ भने तपाईँलाई म प्रश्न भनिदिन्छु हाम्रै टेलिभिजनमा कङ्ग्रेसका चाहिँ नेताहरू हामीलाई हामीले टिकट पाइएन सभापति देउबाको चाहिँ प्यारो नभएको कारणले हामीलाई बाइकट गरियो र अर्को मान्छेलाई चाहिँ उठाइयो र त्यहाँ जितेन भनेर चाहिँ जिल्ला सभापतिहरू आएर यहाँ रहिरहनु भएको छ एउटा कुरा तपाईँलाई भने मैले पनि भनेको छु अरूको कुरा छोडिदिनुहोस् न मैले पनि टिकट पाइनँ मेरो निर्वाचन गठबन्धन अर्को पार्टी लाग्यो थोरै भोट भएको न्यून भोट भएको पार्टीले टिकट पायो तर हामीले जितायौँ एउटा कुरा के छ भने ग पार्टीभित्र यत्रो साढे के अरे नौ लाख क्रियाशील सदस्य भएको पार्टीमा गठबन्धन नगर्दा त सबैले टिकट पाउँदैन टिकट पाउने भनेको एक सय पैँसठीजना हो हामीले त अझ भन्यो भने एक सय पैँसठीबाट नब्बे सिटको हारा हाम्रो पार्टी गठबन्धनको समीकरणमा भागमा हाम्रो के अरे नब्बेजनाले टिकट पाउने हो नब्बेजनालाई टिकट पाउँदा नौ लाख कार्यकर्ताहरूमध्ये त नब्बेजना र नौ लाखलाई तपाईँ डिभाइड गर्नु कति कार्यकर्ता बराबर एकजनाले टिकट पाउँछ क्रियाशील सदस्य बराबर सबै पार्टीको यो तर एमाले या अर्को कुनै पार्टीको चाहिँ नि गलत नजर स्थापना भयो भन्ने तपाईँहरूको आशा खैर यो विषयलाई यहीँ टुङ्ग्याम हामी सरकारको विषयमा कुरा गरौँ तपाईँहरूले जसरी प्रचण्डलाई चाहिँ नि समर्थन गरिसक्नु भयो भयो यो सरकारलाई समर्थन गर्दै गर्दा यी सरकारमा सहभागी मन्त्रीहरू या सरकार बनोटको प्रक्रियालाई ट्याक्क छातीमा हात राखेर भन्नुपर्दा कस्तो देख्नुहुन्छ पोजिटिभ छ होइन एउटा कुरा यस्तो हामीले एक तहमा चाहिँ सरकारलाई स्थिरता र स्थायित्वका निम्ति नेपाली राजनीतिमा जसरी एकले अर्कालाई दोषा दोषारोपण गर्ने एकले अर्कालाई देखिन सहने राजनीति थियो सत्ता पक्ष र प्रतिपक्षको एक ढङ्गले हामीले प्रतिपक्षले त्यो सरकारले गर्नुपर्ने हामीले नै हार्दिकतापूर्वक त्यसलाई एउटा एक किसिमको इतिहासमा एक किसिमको अध्याय हामीले प्रारम्भ गऱ्यौँ सहकार्यका निम्ति सरकारमा नगएर पनि फेरि सत्तामा भाग खोज्ने भने त्यसपछि हामी सभामुखको निर्वाचन लड्यौँ त्यसलाई पनि हामीले हार्दिकतापूर्वक लियौँ त्यसपछि उपसभामुखको चुनाव लडौँ त्यसलाई पनि हामीले हार्दिकतापूर्वक लियौँ होइन भोलि राष्ट्रपतिको निर्वाचन पनि होला जिताहरूलाई हार्दिकतापूर्वक सहृदयतापूर्वक तर सरकारलाई सहयोग गर्ने कुरामा सरकारलाई विपक्षी भएर असफलै बनाएर आफू सफल देखिने भन्दा पनि सरकारलाई पनि सफल बनाएर देशलाई सफल बनाउने कुरामा अब गलत ढङ्गको प्रतिपक्षको संसदीय व्यवस्था व्याख्या हुनुपर्छ यो सरकारले त्यो जनताको पिर मर्का दुःख बोकेको डुङ्गालाई पार लाउँछ होइन अब यस्तो यसमा यस्तो छ अब मैले त्यसमा दुई तिनवटा कुरा भन्छु म सामान्यतया कुनै पनि राजनीति दल अघि मैले भने नि छातीमा हात राखेर ट्याक्क भन्दै गर्दा केही विवादित नामहरू पनि छन् जस्तो श्रम मन्त्रीको कुरा गरौँ होइन अन्य मन्त्रीहरूको कुरा गरौँ यी सबैका बावजुद पनि यो सरकार जनताको मर्का बुझ्नको लागि कति योग्य कति होइन यस्तो छ अब त्यो सरकारले आफ्नो हुटुटी देखाएर म केही गर्छु भन्ने देखाएर मात्र हुँदैन इच्छा शक्तिले मात्र हुँदैन उसका कार्यक्रम योजना सबै कुराहरू किनभने अब जसो रासोपा लगायत रापरवा नेपालका केही मन्त्रीहरू विवादित पनि छन् र उहाँहरूसँग सत्ताको अनुभव पनि छैन सत्तामा गइसकेपछि हिजो पिर्खे सलामीको भनेर मिडिया बोल्ने साथीहरूले अहिले आफैले पिर्के सलामी लिएको पनि देख्यो भने नीति दे नियम र ऐन कानुनले धेरै कुराहरू बाँधेको हुन्छ बाँधेको हुन्छ नि त संविधानले धेरै कुराहरू बाँधेको हुन्छ सत्तामा बसेर कर्म गर्ने कुरा र विपक्षमा बसेर त्यसको आलोचना गरेर त्यो आलोचनामाथि रजाइ गर्ने कुरा फरक कुरा हो त्यसैले जसो रापरपाको भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अनि रासोपाको पनि नयाँ मन्त्रीहरू हुनुहुन्छ उहाँसँग राजकीय सत्ताको अनुभव कम नै होला होइन त्यही पनि धेरै मन्त्रीहरू विवादित हुनुहुन्छ जस्तो एकजना मन्त्रीको त नागरिकता विहीन भएर पचै नै भयो एक दिनका लागि चौबिस घन्टाभन्दा बढीका लागि त उहाँको नागरिकता विहीन नै हुनुभयो कुनै पनि देशको नागरिक हुनुभएन त्यसै गरी अब श्रम मन्त्रीको कुरा त्यसै गरी अब सहरी विकास मन्त्रीको कुरा होइन शिक्षा मन्त्रीकै शिक्षा मन्त्रीकै कुरा त्यसैले एक दुईवटा कुरा कस्तो छ भने मलाई के लाग्छ भने प्रचण्डले केही केही अब नयाँ केही गर्नपर्छ भन्ने देखिन्छ तर अब सरकार कस्तो भयो भने हुन त अब प्रचण्ड बेग अरू सरकार बन्यो भने पनि बन्न त खिचडी नै सरकार हो तर भइदियो के भने सातवटा पार्टी अनि ती पार्टीहरूको सिद्धान्त विचार जस्तो संविधानका मिनिमम मान्यताहरूलाई पनि स्वीकार नगर्ने पार्टी जस्तो यो संविधानको संहिता गणतन्त्र धर्मनिरपेक्षताको संविधानको आत्मा हो नि mm. त त्यसलाई स्वीकार नगर्ने पनि पार्टी छन् त्यसलाई अहिले सकिन्छ भने अहिले खारेज गर्नुपर्छ भन्ने पार्टी पनि छन् होइन हामीले सक्ने भए त राजालाई ल्याएर अहिले शीतल निवासबाट राष्ट्रपतिलाई हटाएर त्यो सियासनमा राजालाई राखिहाल्छौँ भन्ने पार्टीहरू पनि छन् नि छन् हो प्रधानमन्त्री संसदमा आफैले राष्ट्रिय सभामा सरकारमा बस्ने अनि जुन संविधान शपथ ग्रहण गर्ने त्यो संविधानको खिलाफमा कुरा गर्न पाइँदैन भनेर सत्तापछिकै सांसदहरू बिचमा पनि प्रतिनिधि सभामा एकअर्काको बिचमा घोषेष भयो त्यसैले आर्थिक देशको अर्थतन्त्रका विषयमा समृद्धिका विषयमा पनि अलिकति उहाँका फरक एजेन्डा हुनसक्छन् सङ्घीयता नचाहिने पार्टीको त फरक एजेन्डा हुनै सक् हुन्छ नि त स्वाभाविक पनि हो त्यसैले उहाँहरूले एउटा कुरा के छ भने सरकारले सय दिन पनि पुर्याएको छैन कम्तीमा पनि उहाँका कमन रायती आर्थिक समृद्धिका एजेन्डा के के हुन् ती कमन एजेन्डालाई त जनताका बिचमा ल्याउनु पऱ्यो नि त ल्याउनु पऱ्यो संसदमा सरकारले नि कार्यक्रम ल्याएकै छैन त्योभन्दा अगाडि सरकारमा आफ्नै बिचमा सरकारका बिचमा पनि केही खटपट सुरु भएका छन् त्यो निश्चय नै मुलुकका निम्ति राम्रो कुरा होइन